ओगाले लाई लाई एकदम खतर है लाई ल वेलकम वेलकम यो के पुल ए 30 मिनट आधी घंटा मात्र टाइम छ है हामी सँग ल ल बस्नु अब म अब गाडीमा पानी पर्न लायो कतिवटा गाडी भयो तिन चारवटा गाडी छवटा गाडी हाई एभ्रीवान नमस्ते वेलकम ब्याक टु माई च्यानल यतिखेर हामी चाहिँ सिलोङमा छौँ आज चेरापुञ्जीको भिजिट छ त्यसले गर्दाखेरि पानी एकदम परिरहेको छ सो तपाईँहरू देख्न सक्नुहुन्छ चेरापुञ्जीको भिजिटको लागि चाहिँ हामीहरू जाँदैछौँ होइन सबै गाडीमा लोड भइसकेको छ अब चाहिँ हामी हिँड्ने तयारीमा छौँ गाइज होइन यो देख्न सक्नुहुन्छ तपाईँहरू गाडीहरू एक दो तिन चार पाँच छवटा गाडी चाहिँ लागिसकेको छ एकदमै पानी परिरहेको छ हामी हिँड्ने तयारीमा छौँ यसरी अगाडि गाडीहरू हिँडिसकेको छ ल है सबै साथीहरू गल्ला पार्टीहरू दिदीबहिनी सबैलाई नमस्ते वेलकम कति नम्बर गाडी हो गल्ला रमदाम चेरापुञ्जीको लागि जाँदैछौँ सपरिवार फ्रम 58 UTC टु चेरापुञ्जी एकदम बस लास्ट है हाम्रो 24 सालको दौरानमा हामी चाहिँ लास्ट इन्जोय गर्न जाँदैछौँ अल द बेस्ट डबल ट्याप गरिदिनु होला आफ्नो गल्लाको होला यतिखेर हामी सिलङबाट चेरापुञ्जी भिजिटको लागि हिँडिरहेका छौँ तपाईँ देख्न सक्नुहुन्छ पछाडि पनि गाडीहरू छ होइन पानी परिरहेको छ एकदमै मौसम चाहे कुलकुल छ चिसो छ होइन यो हाम्रो फ्यामिली क्वार्टरहरू है तपाईँहरू देख्न सक्नुहुन्छ यो क्वार्टर हो अगाडि गाडीहरू देख्न सक्नुहुन्छ यो सबै हाम्रो ट्रुप्सहरू अगाडि हिँडिरहेको छ होइन यहाँदेखि अहिले 58 GTCबाट हामी चाहिँ हिँडिसकेका छौँ चेरापुञ्जीको भिजिटको लागि 5 ग्रुप र 8 ग्रुपको सपरिवार सबफ्यामिली सबै फ्यामिली आज भिजिट छ मौसम साथ दिएको छैन एकदमै गाह्रो भइरहेको छ पानी परिरहेको छ यहाँदेखि तकरिबन 3 घन्टाको टुर हुनेछ हाम्रो 3 घन्टापछि हामी चेरापुञ्जी पुग्नेछौँ त्यसपछि दिनभरिको भिडियो तपाईँहरूको सामु राख्नेछु भिडियोमा अन्तिम सब बनिरहनु होला ल त्यो भयो गाडी गाई यतिखेर हाम्रो गाडी चाहिँ यतिखेर मेन गेटबाट 58 GTCको मेन गेटबाट आउट हुँदैछौँ तपाईँहरू देख्न सक्नुहुन्छ गाडी अगाडि जाम परिरहेको छ त्यो सबै हाम्रो ट्रुप्स गाडी हो होइन मेरो गाडी सायद हुनुपर्छ गाई यतिखेर यो सिलाङको ह्याप्पी भ्याली मार्केटमा छौँ हामी तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको बाटोघाटो र बजार यस्तो खालको छ है एकदम पाहाडी एरिया हो पानी परिरहेको छ एकदमै जाडो छ है झर्नु पऱ्यो घुम्ने ठाउँमा यो पुल त सानो छ के हेर्ने हो यहाँ टिकट पो काट्नु पर्ने रहेछ त ल साथी राम्रो साहबलाई खुट्टाले धेरै दुःख दियो है ल हजुर ल यस्तै झर्नु होला कहाँ हो तपाईँहरू कुन गाडी हो योमा ए ल ल ल है ल एकदमै मजुर आएको तर है लाइ ल वेलकम वेलकम यो के पुल हो र जाउँ अगाडि साइडमा है साइडमा र तर बाई बाई तर यहाँ ठ्याक्क उल्टो पऱ्यो कि यतै रोकेर यतै झर्नुपा राम्रो हुन्थ्यो होला हाय गल्ला वेलकम के छ त हजुर कहाँको भिजिट आज एकदम आज चेरापुञ्जी भिजिट गर्दैछौँ हामी चेरापुञ्जी भिजिट होइन हजुर तपाईँ पहिला आउनुभएको थियो पहिला आइएन आज यो फर्स्ट टाइम हो ओके ल इन्जोय गर्नु है यो चाहिँ हामी के पुलमा चाहिँ आएको छौँ यहाँ हाम्रो फर्स्ट हाम्रो घुम्नको लागि यो टुर चाहिँ यहाँ चाहिँ ड्रप भएको छ गाइज होइन तपाईँहरू देख्न सक्नुहुन्छ तर घाम नलागेर अँध्याएर भएर मजा आएन क्या
और प्रताप ब्रदर के छ एकदम बढिया छ चेरापुञ्जी पहिला आथ्यो हैन फर्स्ट टाइम हो नि हजुर गाइस यतिखेर हामी चेरापुञ्जीको भिजिटमा छौ हैन 5 ग्रुप र 8 ग्रुप 58 जीटीसी बाट भिजिटको क्रममा यतिखेर हामी फर्स्ट ठाउँमा त्यो पहिलो ठाउँ हो जो हामी यहाँ ड्रप भएको छौ सम्पूर्ण फ्यामिली सबै तपाईहरु देख्न सक्नुहुन्छ यहाँ पछाडि हैन गाडी लाएर हाय गल्ला वेलकम वेलकम हेलो वेलकम हेलो हेलो गाइस गर्दे बाय हेलो गाइस पुञ्जीको भिजिट पहिला गरेको थियो ह ल है तमाले गर्नु पर्छ गाइस हामी यतिखेर चेरापुञ्जीको भिजिटमा छौ यो चेरापुञ्जीको ठाउँ एकदमै धेरै सबैभन्दा धेरै पानी पर्ने ठाउँ हो यो हैन कुनै गर्दा तपाई देख्न सक्नुहुन्छ यहाँ अहिले पनि एकदमै हुस्सु लागिरहेको छ मौसम एकदमै खराब छ सो फेरि पनि पानी चाहिँ परेको छैन यतिखेर समयले चाहिँ अलिकति साथ दिएको छ हामीलाई पानी परिरहेको छैन त्यसले गर्दा हामी भिजिट गरिरहेका छौँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सपरिवार फ्यामिलीहरू यहाँ आइसक्नु भएको छ गला बाटी कम हियर वेलकम वेलकम गला राम राम छोरापुमा दिदी बहिनीहरू समस्त परिवारलाई चाहिँ वेलकम गर्न चाहन्छु मेरो गल्ला बाटी हो सबै हाम्रो पल्टनको है प्रेम गल्ला राम राम हाम्रो एउटा गल्ला क्यामरामेन हुनुहुन्छ हाम्रो जिते गल्ला हाम्रो गाउँले राजा हो सुर्खेत के हेर्ने गल्ला तलतिर यहाँबाट के हेर्ने रहेछ यहाँ गल्ला हेर कुहिरो हेर्ने ओ भाइ तल त हेर तर खतरा रहेछ नि त कुहिरो र बन्जी जम्प गर्ने जस्तो रहेछ है फ्यामिली फोटो खिच्छु म गाइज यतिखेर हेलो गल्ला हाई हाई खेर गाइज हेर्न सक्नुहुन्छ मौसम एकदमै खराब छ त्यसले गर्दा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ डाँडा पक्का एकदमै हुस्सु लागिरहेको छ मौसमले एकदमै साथ दिइरहेको छैन मौसम एकदमै कुल छ होइन तर पनि पानी चाहिँ परिरहेको छैन तपाईँहरू देख्न सक्नुहुन्छ तल के छ यहाँ तलतिर चिप्लो छ है चिप्लो हेलो नमस्ते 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 आन्टी नमस्ते नमस्ते मामी बहिनी नमस्ते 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 गल्ला नमस्ते ल पानी घुमेर आउनु होला है गल्ला ओ गल्ला राम राम यो हो ल हाम्रो गल्ला बाटो राम राम वेलकम चेरापुञ्जीको भिजिटमा हाम्रो समस्त एकदम सिनियर गल्लाहरू एकदम है खुसी छ आज हामी चाहिँ मौसमले चाहिँ साथ दिएको छ एकदम युट्युब च्यानललाई नि सब्सक्राइब गर्नुहोला ल लाइक गर्नुहरू थ्याङ्क यू सो मच कता हो टिकटक बनाउने होइन टिकटक कहाँ हो टिम यसरी लुकेर बसेको प्रथम तल जाने तल जाने तल के छ र तल तल भ्यु पोइन्ट छ अरे खोलाको सिन छ अरे ल जाउँ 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 राजा जान सकिन्छ अब यहाँ आइसकेपछि हेरिदिउँ न होइन ए नजिकै रहेछ भ्युटाहरू त यही नजिकै रहेछ यहाँबाट एकदमै राम्रो देखिँदैछ है यो सोडा ब्रिजदेखि तल भ्यु पोइन्टमा हामी आइसकेका छौँ तपाईँहरू देख्न सक्नुहुन्छ यो तेरिका पानी ल ल फोटो खिचौँला है जस्ट एकछिन यो यो भ्युबाट के हेर्ने हो हामीले आहा दामी रहेछ है सिन त गल्ला के हो हेर्ने ल भ्युटारमा यतिखेर हामी भ्युटारमा सम्पूर्ण गल्लाहरू भेट गरिसकेका छौँ होइन समस्त परिवारलाई वेलकम नमस्ते भिडियो खिच्नु होला टिकटक बनाउनु होला सबै भिडियो र फोटो खिच्न मस्त हुनुहुन्छ यहाँ गल्ला छिटो खेल्नु पऱ्यो 50 मिनट ए 30 मिनट आधी घन्टा मात्रै टाइम छ है हामीसँग नमस्ते ल दिदीहरू नमस्ते बाई बाई है ल एकदमै एकदमै ह्याप्पी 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 भिजिट हाम्रो यो चेरापुञ्जीको भिजिट एकदमै राम्रो सुखमय र सम्पूर्ण फ्यामिलीहरूको लागि तलतिरको भ्यू हेर्नुपर्ने छ एकदमै रमाइलो ओ गल्ला राजा राम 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 मेरो एकदम नजिकको मेरो नजिकको सबैभन्दा नजिकको गाउँले हाम्रो गाउँतिर होइन समय भर्ती भएको 24 साल पछि फेरि सँगै जाँदैछौँ होइन एकदमै खुसी लाग्यो हाम्रो गल्ला 41 गल्ला काशीराम गल्ला राम राम पोखराको चाहिँ हाम्रो हिरो हुनुहुन्छ हिरो गल्लाबाट एकदम रमाइलो भइरहेको छ एकछिन साइड है साइड
पार्टी कहाँ हो गए चाय कॉफी में ये तादिर होता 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 ओ माय गॉड चाय पीने को चार ओसा इस चार मच्छी आप यूं दे गला यूं क्या पुल दे गला अरे को ता आ रहा है वाले क्या मस्त चाय पीने बस रहा है चला हाँ हाँ मजा से जाने दो जाड़ हो रहा है क्या कमांडर हो जाड़ तो वही ना हाँ मेरा है ना ला ला गाइज अब हामी टी ब्रेकको क्रममा छौँ यहाँ पानी परिरहेको छ मौसम एकदमै मेरो यहाँ मलाई छाता उडाउने हाम्रो के भन्छ अरे डाइरेक्टरको गल्ला हुनुहुन्छ एकदम हाम्रो हामीसँगै भर्थ्यो गल्ला त्यतिखेर हामी फर्स्ट स्टोपबाट अगाडि बढिरहेका छौँ होइन गाइज योभन्दा पछाडिको एक्टिभ भिडियोजहरू तपाईँले नेक्स्ट भिडियोमा देख्न पाउनुहुन्छ तपाईँसँगको लागि वेट गरिदिनु होला थ्याङ्क यू सो मच लभ यु अल बाई बाई